नमस्कार, म शान्ता दिदी। प्यारा भाइ बहिनीहरू, तपाईहरू टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ वी वर्ल्ड जीबीसी अनलसले। भाइ बहिनीहरू, तपाईहरू के गरिरहनु भएको छ आजभोलि? धेरै दिन भयो घरमै बसिरहनु भएको छ होला। अनि टेली स्कुल हेरेर रमाइलो गर्नुभएको छ कि छैन? खोइ हामीले त थाहै पाउन सकेनौँ। तपाईहरुका कुराहरू हामीले सुन्न पाए भने हामीलाई खुसी हुन्थ्यो र तपाईहरुले गर्नुभएको कामहरू पनि हामीलाई पठाउनु भएको भए हामीले नम्बर पनि दिएका थियौँ अनि इमेल पनि थियो। ल, अब धेरै कुरा नगरिकन म तपाईहरुलाई आज एउटा सानो खेल खेलाउँछु है त। त्यस्तो धेरै एकदमै डरलाग्दो खेल छैन अनि सायद तपाईहरुलाई रमाइलो लाग्छ कि लाग्दैन मलाई थाहा छैन। यो पढाइसँग सम्बन्धित खेल हो। अहिले पढ्न नपरेर घरमा बसिरहनु भएको छ, त्यही पनि म तपाईहरुको पढाइ नबिर्सियोस् भनेर तपाईलाई सानो एउटा खेल खेलाउँदै छु है त। मसँग यहाँ एउटा शब्द छ। त्यो शब्द तपाईहरुले देख्न सक्नुहुन्छ। देख्नुभयो के लेखेको छ यहाँ? कसले देख्नुभयो? मैले देखेको छु शान्ता दिदी। हो र गुटु, ल भन त यहाँ के लेखेको छु मैले? स्यान्डविच। स्याबास गुटु, तिमीलाई त पढ्न पनि आउँछ। यति लामो शब्द कतिवटा अक्षरले बनेको छ? 1 2 3 4 5 6 7 8। शान्ता दिदी 1 2 3 4 5 6 7 8 किन नबन्यो? गुटु, यहाँ मैले अङ्ग्रेजी अक्षर लेखेको छु नि त, त्यही भएर 1 2 भनेको भए पनि हुन्थ्यो नि। शान्ता दिदीले भन्थ्यौ तिमीले अहिले मैले नेपालीमा भनेको भए, त्यही भएर तिम्रो डर लाग्छ मलाई। तिमी के भनिराख्छौ? अनि मेरो साथीहरूले 1 2 पनि त पढ्नुहुन्छ। ल ठिक छ, कस्तो बुझ्ने है आफ्नो साथीहरूलाई। ल ठिक छ, 1 2 3 4 5 6 7 8 वटा अक्षरले एउटा शब्द बनेको छ यहाँ। अब गुटुले मलाई यहाँभित्र भएको अक्षरहरू तल माथि दायाँ बायाँ चाहिँ सार्न मिल्यो, तर यहाँ भएको अक्षरभन्दा बाहेकको अरू अक्षर ल्याएर थप्न मिलेन। यही भित्रैबाट अक्षरहरू मिलाएर कुनै एउटा 3 वटा अक्षरले बनेको शब्द भन्न सक्छौ गुटु तिमी मलाई? सक्छु। ल भन त। पहिलो चाहिँ त्यहाँ CAN क्यान बन्छ शान्ता मिस। ओहो, तिमीले मलाई मिस पनि बनायो है अब दिदी भन्दा भन्दै। कहिले दिदी कहिले मिस। ल ठिक छ, CA अनि N गरेर तिमीले एउटा शब्द 3 वटा अक्षरले बनेको बनायौ। अब त्यस्तै गरेर 4 वटा अक्षर प्रयोग गरेर पनि गर्न सक्छौ। मलाई भन त, 4 वटा अक्षर प्रयोग गरेर? यही भएको अक्षर हुनुपर्छ है फेरि। एकछिन पक्नुस् न, मैले पढ्न पर्दैन कि क्या हो? ल पढ न। आयो आयो। ल भन त। SAND स्यान्ड बन्छ। स्याबास गुटु, SAND। यो त सुरुकै नै भइहाल्यो होइन? ल अब भाइ बहिनीहरू, तपाईहरूले पनि मलाई यो अक्षर, यसमा भएका अक्षर देख्नुभयो। स्यान्डविच लेखेको छु मैले। यिनै अक्षरहरूलाई प्रयोग गरेर 3 वटा अक्षरले बनेका 5 वटा शब्द अनि 4 वटा अक्षरले बनेका 5 वटा शब्द लेखेर मलाई टुक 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 गरेर हाम्रो जुन कार्यक्रम आउँछ नि, त्यो कार्यक्रमको तल कमेन्टमा लेखेर पठाउनुस् है त। हुन्छ? म पनि पठाउँछु। हुन्छ गुटु, तिमी पनि पठाऊ। ल अब भाइ बहिनीहरू, तपाईहरूले खाना खाइसक्नु भएको छ होला, खाजा पनि खाइसक्नु भयो होला। अहिले त 5 बजे छ, कसरी खाना खाने होला? बिहानको खाना नि, बिहानको खाना अनि दिउँसोको खाजा। खाजा त खाए। कति रमाइलो छ है घरमै बसेर खाना सबैजना मिलेर खाने, खाजा पनि खाने। मकै भटमास खान मन कस्तो लाग्छ मलाई, तपाईहरुलाई लाग्छ? हामीले आज मकै भटमासै खाएको। हो गुटु, तिमीले मकै भटमास खाएको आज?
ल ठिक छ, गुड्डु पनि राम्रो मान्छे। गुड्डु मान्छे हो कि होइन साथीहरूले सबैले भनिदिनुहोस् ल। गुड्डु म सँगै मेरो कुराहरू सँगसँगै बोल्छ, मैले उसलाई मान्छे जस्तै साथी बनाइसकेको छु। अब भाइ बहिनीहरू, तपाईँहरूसँग म धेरै कुरा गर्नुभन्दा पनि आज शान्ता दिदीले के भन्दै हुनुहुन्छ होला, आज हाम्रो लागि के छ होला भनेर पनि सोच्दै हुनुहुन्छ होला। अब आज तपाईँहरूलाई म तपाईँहरूले कतिजनाले विज्ञान विषय पढ्नुहुन्छ, हेरिराख्नु भएको कतिजना हुनुहुन्छ, कतिजनाले सामाजिक भित्रै पनि विज्ञानका कुराहरू पढ्छन्, कतिजनाको चाहिँ छुट्टै विषय पनि हुन्छ। विज्ञानमा चाहिँ हामीले विज्ञान मात्रै होइन तर यसलाई हामीले अरूमा पनि प्रयोग गर्न मिल्छ, तर भन्दाखेरि चाहिँ हाम्रो विज्ञानको किताबमा हुन्छ यस्तो कुराहरू। न्युटनको तेस्रो नियमले के भन्छ त तपाईहरूले किताबमा पढ्नुभयो होला। सिद्धान्त भन्छौँ नि हामीले, थ्योरी, त्यो पढ्नुभयो होला, तर तपाईँहरूले प्र्याक्टिकल गरेर त्यो पढेको कुरालाई हेर्नु भएको थियो कि थिएन। अब आज हामी तपाईँहरूलाई न्युटनको तेस्रो नियम के हुँदो रहेछ त भनेर हामीले त्यो सामग्री बनाएर कसरी न्युटनको तेस्रो नियम त्यहाँ प्रयोग हुन्छ, के गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी बनाएर आज देखाउँदैछौँ। अब हेर्नुहोस् है त। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? आशा छ घरमा बसी पनि यहाँहरूले धेरै कामहरू गर्दै सिक्दै अनि रमाइलो गर्दै सिकाउँदै पनि हुनुहुन्छ होला। यही सन्दर्भमा आज हामी मिलेर बलुन पावर कार बनाउँदैछौँ। हेरौँ है त। यसको लागि चाहिने सामग्रीहरू हामीसँग भएको पाइप, यदि पाइप छैन भनेदेखि यहाँहरूले छ्वाली अथवा मैले यहाँ साइन पेनको बाहिरी बोक्रा पनि काटेर राखेको छु, यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यसको अलावा हामीलाई चाहिने हुन्छ यस्तो खालको सिङ्का, कुचोको डाँठहरू पनि प्रयोग गर्न मिल्छ। अनि यदि त्यो पनि छैन भनेदेखि हाम्रो पेनको सकेको रिफिल हुन्छ नि, त्यो पनि युज गर्दा हुन्छ ल। अनि हामीलाई गोल बनाउनको लागि चाहिन सक्छ कम्पास, अनि कैँची, अनि हामीलाई कहिलेकाहीँ स्केल पनि चाहिन सक्छ, अनि अलिकति टेप, अनि हामीलाई कागज पनि चाहिन्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा त मैले भनेकै छैन, बलुन पावर कार बनाउनलाई के चाहियो? हामीलाई बलुन चाहियो। अब हामी सुरु गरौँ है त। अब मैले हामीसँग भएको कागज लिएँ। अब यो कागजलाई एउटा 4 पाटे टुक्रामा काट्दैछु। यो भयो हाम्रो बलुन पावर कारको बेस। तपाईले यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ, अझ यो भन्दा सानो बनाउन मन लाग्यो भनेदेखि त्यसरी पनि बनाउन सक्नुहुन्छ है त। अब हामीलाई गुड्नको लागि पाङ्ग्रा चाहियो नि त हैन? त्यो पाङ्ग्रा पनि म फेरि यस्तै कागजबाट बनाउँदै छु। मैले के लिएँ? यहाँ कम्पास लिएँ, अनि कम्पासको सहायताले म यहाँ गोलो बनाउँदै छु। अब यो गोलोलाई हामी कैँचीले काट्दैछौँ। यो काम गर्दाखेरि कहिलेकाहीँ हातमा पनि काट्न सकिन्छ, त्यही भएर कैँचीको प्रयोग गर्दाखेरि सकेसम्म आफूभन्दा ठुलो मान्छेहरू साथैमा राखेर काम गर्नु होला है। अनि हाम्रो गाडीको पाङ्ग्रा जति गोलो भयो त्यति नै राम्रो हुन्छ। हेर्नुस् त, मैले एउटा गोलो बनाइसकेँ। अब यो गोलोमा हामीले यो बिचको जुन कम्पासको बिचको भाग छ नि, सो यसलाई चाहिँ हामीले प्वाल पारिदिनु पर्छ यसरी। अब मसँग यहाँ मैले पहिले बनाएर राखेको अर्को 3वटा पाङ्ग्रा पनि छन्। अब मसँग यहाँ कतिवटा पाङ्ग्रा भयो? 4वटा। अब यो 4वटा पाङ्ग्रालाई हामी यसमा जोड्छौँ। अब पहिला के गर्छौँ त हामीसँग भएको पाइपलाई यो यसको चौडाइ भन्दा अलिकति कम हुने गरेर हामी काट्छौँ। हामीलाई यही साइजको 2वटा पाइप चाहिन्छ।
यसरी मैले 2वटा पाइप काटिसकेँ। अब के गर्ने त? अब यसलाई टेपको सहायताले हामी यहाँ यसरी टाँस्छौँ। ध्यान राख्नु है बिस्तारो। अनि यो गर्दा गर्दै यदि पाइप राखेन भनेदेखि चाहिँ के हुन्छ होला जस्तो पनि लाग्न सक्छ नि होइन। यदि पाइप राखेन भनेदेखि चाहिँ हाम्रो पाङ्ग्रा राम्रोसँग घुर्दैन अनि हाम्रो कार के हुन्छ त अगाडि नै बढ्दैन। अब हेर्नुहोस् त मैले यसमा यसरी पाइप अड्याइदिएँ। अब के गर्ने त? अब हाम्रो यो जुन सिङ्का छ त्यसलाई यसरी भित्र छिराउनु पर्छ। यसलाई काटेर सानो पनि पार्न सकिन्छ, तर त्योभन्दा पहिला म के गर्छु त? यसरी यहाँ प्वाल छिराए पछाडि हामीले यसको पाङ्ग्रालाई यसरी छिराउनु पर्छ। अनि यही काम चाहिँ हामी अर्को साइडमा पनि गर्छौँ। बिस्तारै हातमा लाग्न सक्छ। यसरी अब के भयो, हाम्रो एउटा साइडको 2वटा पाङ्ग्रा रेडी भयो। अब हामी यस्तै गरेर अर्कोतिर पनि गर्छौँ। हेर्नुहोस् है। अब हाम्रो गाडी गुड्नको लागि तयार भइसकेको छ। ध्यान राख्नुपर्ने कुरा चाहिँ यो सबै पाङ्ग्राहरू समानान्तर हुनुपर्छ, नभए राम्रोसँग गुड्दैन। तर हामीले यसमा त बलुन नै राखेको छैनौँ होइन। बलुन राख्नुभन्दा पहिला चाहिँ यो गुड्छ कि गुड्दैन भनेर एकचोटि ट्राई गर्नुहोस्, हुन्छ? एकचोटि ट्राई गर्छु है त म। हेरौँ त गुड्छ कि गुड्दैन। ल अलिअलि त गुड्दै रहेछ है। अब के गर्नु पर्यो त? हामीले यसमा बलुन राख्नु पर्यो। कसरी राख्ने लाग्यो होला नि है। अब बलुन राख्नलाई यो गाडीलाई हामी उल्टो पार्छौँ अनि अर्को फेरि पाइप एउटा लिन्छौँ अनि त्यसमा हामी हाम्रो बलुन राख्छौँ यसरी है। अनि यो बलुनको माथि मजाले हामी टेपले बाँधिदिन्छौँ। टेपको सट्टा तपाईहरूले रबर अथवा धागो पनि युज गर्न सक्नुहुन्छ। तर त्यो गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले यो पाइपलाई चाहिँ धेरै जोडले किच्याउनु हुँदैन, नभएदेखि हावा जाँदैन नि त। ट्राई गरौँ, हेरौँ है त। हावा गयो। अब यसलाई हामीले के गर्छौँ त? यसलाई हामीले हाम्रो गाडीको माथि राख्छौँ। टेप लगाउँदा मजाले लगाउनुहोस् है, ध्यान दिएर। मैले यसलाई गाडीको बिचतिर राखिदिएँ। नहल्लिने गरेर राम्रोसँग। ल अब हाम्रो बलुन पावर कार रेडी भयो। अब के गर्ने त? यताबाट हामी हावा फाल्छौँ अनि त्यस पछाडि यसलाई छोडिदिन्छौँ। ट्राई गरौँ है त। हावा बेलुनभित्र हावा भरिसके पछाडि यहाँनिर एकछिनसम्म थिच्नुपर्छ, नभए सिधै हावा जान्छ नि त। अनि यसलाई जुन ठाउँमा गुडाउने हो त्यो ठाउँमा हामी राख्छौँ। ला हेर्नु त, मैले त थिच्दा थिच्दै हावै फुस्किसकेछ। अब फेरि गर्छु ल। अब मैले यसलाई यसरी राखेँ अनि म बिस्तारो आफ्नो हात छोडिदिँदैछु। ओके, फेरि गर्ने।
हामी एकचोटि फेरि गरौँ है त। ल अर्को हालिदिउँ। हेरौँ है त। 1 2 3 देख्नुभयो कति छिटो गऱ्यो। अब यस्तै गरेर तपाईँहरूले आफ्नै घरमा पनि बलुन पावर कार ट्राई गर्न सक्नुहुन्छ। अब भन्ने अब कन्टिन्यू गरौँ। कसरी रमाइलो लाग्यो होला नि तपाईँहरूलाई हाम्रो बलुन पावर कार गुडेको देखेर है। अब यो बलुन पावर कार गुड्न त गुड्यो, तर यो पछाडिको विज्ञान चाहिँ के छ त एकचोटि हेरौँ है त। हेर्नुहोस् त, हामीले बलुनभित्र हावा भरे पछाडि बलुनभित्र के भयो त हावाको चाप बढी भयो है। अब त्यो हावाको चाप बढी भए पछाडि हामीले बलुनको यो मुख खोल्दाखेरि के हुन्छ त हावा जहिले पनि कहाँबाट कहाँ बग्छ, बढी चाप भएकोबाट कम चाप भएकोतिर होइन। सो त्यसै गरेर बलुनभित्रको हावा कता निस्किने भयो त यतातिर निस्किने भयो है। अनि बलुनभित्र के हुन्छ त जब हाम्रो हावा बढी हुन्छ त्यतिखेर त्योभित्र स्थिति शक्ति बढी हुन्छ, पोटेन्सियल एनर्जी बढी हुन्छ है। अनि त्यो पोटेन्सियल एनर्जी बढी भएको कसरी निस्किन्छ त हावा सँगसँगै बाहिर निस्किँदाखेरि के हुन्छ त गति शक्तिमा परिणत हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो बलुन पावर कार के हुन्छ त उतातिर जान्छ। यो कुरालाई पुष्टि गर्नको लागि न्युटनले एउटा नियम बनाउनु भएको छ। तपाईहरूलाई याद छ नि न्युटन्स थर्ड ल अफ मोसन, अर्थात् न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। यही नियमको आधारमा यो हाम्रो बलुन पावर कार पनि गुड्छ। याद छ तपाईहरूलाई के हो न्युटनको चाल सम्बन्धी तेस्रो नियम? हेर्नुहोस् त, हरेक क्रियाको लागि बराबर तर विपरीत प्रतिक्रिया हुन्छन्। फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। पढ्नु भएको छ होला नि है। यस्तै गरेर हाम्रो बलुन पावर कारमा के हुन्छ त जब बलुनले हावा यतातिर छोड्छ तब हाम्रो गाडी कतातिर गुड्छ त यतातिर गुड्दै जान्छ है। अनि यसरी हाम्रो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हामीले प्रमाणित गर्न सक्दछौँ। अब तपाईहरू आफै पनि घरमा ट्राई गर्नुहुन्छ भन्ने त मलाई एकदमै विश्वास छ। तर त्यो ट्राई गर्दा गर्दै तपाईहरूको भित्र भएको डिजाइनर अनि साइन्टिस्ट पनि बाहिर निकाल्नुस् न। मलाई कस्तो हेर्न मन लागिरहेको छ। के गर्ने थाहा छ? वैज्ञानिकले के गर्छ, धेरै एक्सपेरिमेन्टहरू गर्छन् नि है। त्यस्तै गरेर यो त मैले एउटा मात्र उदाहरण देखाएँ। त्यस्तै गरेर तपाईहरूले आफ्नै घरमा थुप्रै खालको बलुन पावर कार बनाउन सक्नुहुन्छ, जसमध्ये पाङ्ग्राहरू निकै ठुलो, पाङ्ग्रा निकै सानो गरेर त्यस्तै गरेर विभिन्न डिजाइनको गाडीहरू बनाउन सक्नुहुन्छ। अनि ती प्रत्येक डिजाइनमा कसरी गति अनि दूरी बराबर अथवा भिन्न भिन्न भइरहेको छ त्यो कुरा यहाँहरूले आफैले घरमा एक्सपेरिमेन्ट गरेर थाहा पाउन सक्नुहुन्छ। अझ अर्को कुरा, यहाँहरूले बलुन पनि बेग्ला बेग्लै साइजको बेग्ला बेग्लै खालको बलुन प्रयोग गरेर पनि यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। अनि यो सबै गर्दाखेरि चाहिँ के हुन्छ त यहाँहरूले घरमा आफैले एक्सपेरिमेन्ट गरेर आफ्नो क्रिएटिभिटीहरूलाई आफ्नो बलुन पावर कारमा देखाएर अनि न्युटनको चाल सम्बन्धी तेस्रो नियम प्रमाणित गर्न सक्नुहुन्छ। तपाईहरूलाई रमाइलो लाग्यो? बनाएर पठाउनुहोस् है त। भाइ बहिनीहरू, तपाईहरूसँग म फेरि फर्केर आएँ। तपाईहरूले पक्कै पनि हेर्नुभयो होला, उहाँ हुनुहुन्थ्यो टासी डोल्मा लामा। उहाँले तपाईहरूलाई
कति सजिलैसँग तपाईँहरूको घरमै भएका सामग्रीहरू प्रयोग गरेर कस्तो राम्रो बेलुन थाहा छ तपाईँहरूलाई? तपाईँहरू के भन्नुहुन्छ? कसैले गुब्बारा भन्नुहुन्छ होला, कसैले फुक्ने भन्नुहुन्छ होला, हैन? हामीले मेलामा कति धेरै किन्थ्यौँ। हो ल, त्यो प्रयोग गरेर अनि उहाँले एउटा गाडी बनाएर देखाउनु भयो, बलुन कार्ट, हैन? गुड्ने गाडी, बलुनमा जुन हावा भरिसकेपछि गाडी गुड्छ नि त। अनि उहाँले यो के हो भनेर पनि सबै भनिदिनु भयो। मैले फेरि भन्दिनँ ल तपाईँहरूलाई, भनिराख्दाखेरि दिक्क लाग्छ। अब तपाईँहरूले पनि घरमा बसेर बनाउनुहोस् भन्नुभएको छ हामीलाई टासी दिदीले। तपाईँहरूले पनि घरमा बसेर बनाउन सक्नुहुन्छ। टासी दिदीलाई तपाईँहरूको तर्फबाट र हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरू ताली बजाउनुहोस् ल। कस्तो ताली बजाउनुहुन्छ? मैले तपाईँहरूसँग अस्ति बसेर धेरै पटक तालीहरू बजाएको छु। अब हाम्रो कार्यक्रमलाई हेरेर तपाईँहरू जस्तै भाइ बहिनीहरू धेरै ठाउँबाट हामीलाई भिडियो पठाउनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ उहाँहरूलाई हेरौँ है त। अब सबैजनालाई मेरो नाम सुदेशा सापकोटा हो। म चाबेहेल काठमाडौँमा बस्छु। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम बृहस्पति विद्या सदन हो। मलाई यो चाइल्ड नेपालले ल्याएको टेलिस्कुल नेपालको कार्यक्रम असाध्यै मनपर्छ। साथीहरूलाई पनि यो कार्यक्रम मनपर्छ होला है। सकेसम्म नछुटाइकन हेर्नु होला है। साथीहरू, मलाई धेरै कुरा मनपर्छ, जस्तै नाच्न, गाउन, खेल्न, कुद्न र चित्र बनाउन। यसमध्ये सबसे धेरै चाहिँ मलाई चित्र बनाउन असाध्यै मनपर्छ। मैले बनाएका चित्रहरू देखाउन चाहन्छु, हेर्नुहोस् है। हेर्नुहोस् त, यो कति सजिलो छ। पेन्टिङ मात्रै गरे हो। झन् यो त एकदमै सजिलो छ, जम्मा पेनले बनाएको। अनि यो पनि एकदमै सजिलो छ। यदि हजुरहरूलाई मन पर्यो भने कमेन्टमा भन्नु है। जाँदै कोरोनाबाट बच्नको लागि सबैजनालाई यो अनुरोध छ कि स्टे होम, स्टे सेफ। नमस्कार, मेरो नाम अभिरञ्जन झापाबाट। म क्लास 5 मा पढ्छु। टेली स्कुल नेपाल हेरेर मलाई साह्रै मन पर्यो। म पनि यसमा भाग लिन चाहन्छु। मलाई डान्स मनपर्छ। धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो सुदेशा सापकोटा काठमाडौँबाट र अभि गजुरेल पाँचथरबाट। सुदेशा सापकोटालाई चाहिँ नाच्न, गाउन, खेल्न अनि कुद्न पनि मन लाग्छ भन्नुभएको छ उहाँले। अनि उहाँलाई धेरै चाहिँ चित्र बनाउन मन पर्दो रहेछ। उहाँले चित्र पनि बनाएर देखाउनु भएको छ। त्यस्तै अभि गजुरेल पनि सधैँ टेली स्कुल हेर्नु हुँदो रहेछ र यो टेली स्कुलमा भाग लिन पाए हुन्थ्यो, मेरो पनि आफ्नो भिडियो बनाएर देखाउन पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो भनेर पनि उहाँले भन्नुभएको छ। र उहाँलाई चाहिँ नाच्न मन पर्दो रहेछ। कस्तो राम्रोसँग नाच्नुभएको। दुवैजनालाई हाम्रो तर्फबाट ताली। तपाईँहरू पनि बजाउनुहोस् ल। अब यो त भयो तपाईँहरूको कार्यक्रम।
अनि हामीले अघि झन्डै बिर्सेको है यो कार्यक्रम चाहिँ तपाईहरुको लागि सिकाइ, मनोरञ्जन, सूचना र सहभागिता तपाईहरुको हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो पनि भन्नलाई मैले बिर्सिएँ। यसलाई तपाईहरुले शान्ता दिदीले आज यो बिर्सिनु भयो भनेर सोच्नु भएको थियो होला। मैले यसलाई अहिले दोहोर्याएँ है त। अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। यो कार्यक्रमलाई अझ राम्रो बनाउन, अझ हामीलाई सल्लाह र सुझाव दिनको लागि, अझ भाइ बहिनीहरूलाई राम्रोसँग बुझाउनको लागि, देखाउनको लागि हामीले के गर्नुपर्ने रहेछ भनेर पनि हामीलाई सल्लाह, सुझाव र यो कार्यक्रमको लागि शुभकामना पनि दिन आउँदै हुनुहुन्छ। उहाँलाई सुनौं र हेरौं है त। सबैले नमस्ते। म बेनुमाया गुरुङ, महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह एटविन को कार्यकारी निर्देशक, चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल तथा एसडीजी स्टुडियोको सहकार्यमा जुन यो टेलिस्कुल नेपालको सुरुवात गर्नु भएको छ, यो एकदमै सराहनीय काम छ। यो कोभिडको महामारीको समयमा हामी हाम्रा बालबालिकाहरू सबै घरभित्र बस्नको लागि बाध्य हुनु भएको छ, उहाँहरूको लागि यसले एउटा मनोरञ्जनात्मक तरिकाले सिकाइको र सूचनामूलक एउटा प्रयासको थालनी गरेको छ। त्यो एकदमै राम्रो छ र यसमा म सम्पूर्ण बालबालिकाहरूलाई हेर्दिनको लागि र आफ्नो साथीभाइहरूले पनि भनिदिनको लागि र सँगसँगै यसमा सहभागिताको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो लकडाउनमा जुन प्रकारले हामी घरभित्र बसिरहेको छौँ, तर घरभित्र बसेर पनि हामी घरका विभिन्न कामहरू आफ्नो अभाविक सँगसँगै यो टेलिस्कुल मार्फत पनि हामी धेरै सिक्ने हामीले मौका पाउँछ र हामी आफूलाई पनि एकदमै सक्रिय सिकाइमा राख्नका लागि पनि मैले अनुरोध गर्दछु। र सँगसँगै म के पनि भन्न चाहन्छु कि यो महामारीमा बालबालिकाहरू विभिन्न हिंसाको जोखिममा पनि हुन सक्नुहुन्छ अथवा आफ्नो वरिपरि साथीभाइ पनि पर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई यस विषयमा सचेत रहनका लागि पनि अनुरोध गर्दछु। र यदि केही समस्या आइपरेको खण्डमा 108 भनेको एउटा हटलाइन नम्बर छ, जसमा फोन गर्दाखेरि पैसा लाग्दैन। त्यसमा पनि तपाईले फोन गरेर सहयोग माग्न सक्नुहुन्छ। र अर्को चाहिँ त्यो पनि तपाईले याद भएन भने 100 जुन प्रहरीको नम्बर हो, त्यसमा पनि तपाईले फोन गरेर चाहिँ सहयोग माग्न सक्नुहुन्छ। र आफ्नो त्यस्तै साथीभाइहरू यदि कोही समस्यामा छ भने उहाँले पनि सहयोग गर्न सक्नुहुन्छ। र फेरि पनि मैले एकदमै भाइ बहिनीहरूलाई यो जुन हाम्रो एकदम आपतकालीन अवस्थामा पनि आफ्नो सिकाइलाई एकदम सक्रियताका साथमा निरन्तरता दिनका लागि पनि अनुरोध गर्दै यो टेलिस्कुल नेपालको एकदमै प्रभावकारिता र सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। नमस्कार। उहाँ हुनुहुन्थ्यो बेनुमाया गुरुङ, महिला तथा बालबालिका बेचबिखन विरुद्धको सहकर्मीहरूको एउटा समूह छ। त्यो समूहको उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा शुभकामना व्यक्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्यारा भाइ बहिनीहरू, अब हामी तपाईहरुबाट बिदा हुन चाहन्छौं। बिदा हुन मन त छैन, तर फेरि अर्को श्रृङ्खलामा तपाईहरुलाई के लिएर आउँदैछौं पनि भनेर म जाँदैछु। अब हामी हाम्रो 15औं श्रृङ्खलामा तपाईहरुलाई गणित विषय पढ्न कतिको रमाइलो लाग्छ अथवा अल्छी लाग्छ, यो विषय चाहिँ खास गरी 8, 9, 10 मा पढ्ने भाइ बहिनीहरूको लागि हामीले ल्याएका छौं। यसमा अंकित मूल्य, भ्याट र विक्रय मूल्य के हो र कसरी विक्रय मूल्य बन्छ भन्ने कुरा चाहिँ उहाँले तपाईहरुलाई सिकाउन आउँदै हुनुहुन्छ। अब म तपाईहरुबाट तपाईहरुकै शान्ता दिदी बिदा हुन चाहन्छु। नमस्ते, बाइ बाइ।